आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। यिनै प्रसङ्गमा आज हामीले जसपाका एकजना वरिष्ठ नेता एवं पूर्व मन्त्री र सांसद महेन्द्र राय यादवलाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी सरकार गठन लगायत अन्य राजनीतिक एजेन्डामा पनि हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। वेलकम छ यहाँलाई। धन्यवाद छ। अब सत्तासीन दलको विषयमा अलिकति कुराकानी गर्ने हो भने अब मन्त्रीमण्डलको विषयमा कुराकानी गर्न त अब धेरै नै भइसक्यो, कति कुराकानी जस्तो भइसक्यो। आजभोलि अब सबैको चासोको विषय पनि हो। हुन त अब गठबन्धन सरकार छ, विभिन्न प्रब्लमहरू क्रिएट छन्। अब ठ्याक्कै भन्न सकिन्छ कति दिनभित्र चाहिँ गठन हुन्छ भनेर? चाँडै हुन्छ। एज सुन एज पोसिबल। एकदम चाँडै हुन्छ। जनतालाई विश्वास हुने खालले जुन अहिलेसम्म एउटा सरकारको बारेमा चिन्ता थियो, हेर त्यो चिन्ता अब चाँडै मलाई चाहिँ समस्याको हल हुन्छ, सरकारले पूर्णता पाउँछ। तपाईँहरूको पार्टीले टुङ्ग्याएको हो अब मन्त्रीमण्डलमा जाने नामहरू? होइन, हाम्रो पार्टीले या कुनै पनि पार्टीले अहिलेसम्म चाहिँ मन्त्रालयको एउटा बाँडफाँड भएको छैन। बाँडफाँड हुनसाथ मलाई चाहिँ कि सबै पार्टीले टुङ्गाउने अवस्थामा छ र टुङ्गाउनु पर्ने विषय हो, टुङ्गिन्छ र अगाडि बढ्छ। त्यसकारण मलाई चाहिँ कि अब अध्यादेशको कारणले अहिलेसम्म रोकेको थियो, अध्यादेश अब फिर्ता भएको छ। अब यो प्रक्रिया अगाडि बढ्छ त कि विविध कारणले, होइन। मलाई चाहिँ कि अब भोलि पर्सि जति चाँडो हुन्छ दिन नभनौँ, चाँडोबाटै यसलाई टुङ्गो लाग्छ। अब होइन, मेन कुरो त पार्टी बिचको गठबन्धन बिच त अब त्यो त टुङ्ग्याउनु पर्ने चिज त त्यो टुङ्गिएन नि त अहिले। होइन, टुङ्गी छ, अब टुङ्गी छ। आज अब के भने कि सर्वदलीय बैठक थियो, आज पनि हामी बैठक बसेका थियौँ। प्रतिपक्ष आएन, संसद अवरुद्ध छ। त्यसलाई अब सुचारू गर्नको लागि अब त्यो सर्वदलीय बैठकमा उहाँहरूको अनुपस्थिति भयो। त्यस कारणले त्यहाँ हामीलाई अब विधेयकहरू धेरै छन्, महत्त्वपूर्ण विधेयक, नागरिकताका विधेयकहरू 33वटा विधेयक प्रतिनिधि सभामा छ, 27वटा राष्ट्रिय सभामा छ। आखिर मुलुकको समस्या त्यही निजामती कर्मचारी आदि जो छ, सबै महत्त्वपूर्ण विधेयकहरू छन्। यसको लागि हामीले बैठकमा उहाँहरू अनुपस्थिति हो र संसद यसरी अब चल्न अप्ठ्यारो छ। एकातिर अब विशेष परिस्थितिमा एउटा परिस्थिति हो, त्यस कारणले त्यसलाई पनि सुचारू गरौँ। यता सरकारको पनि पूर्णता, त्यो गम्भीर छलफल भएको छ। चाँडै यसको सरकारको पूर्णता हुन्छ, यसको बारेमा फेरि बैठक बसेर संसदलाई सुचारू गर्ने सवालमा हाम्रो। यहाँले भने जस्तै यो अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हामीले हेर्ने हो भने, होइन, विकसित घटनाक्रमहरूलाई हेर्ने हो भने तपाईँले भनेको थिए संसद अवरुद्ध छ, प्रमुख प्रतिपक्षी दलले एउटा एजेन्डा राखिरहेछ, त्यो नभएमा खुल्न दिन्न भनेको अवस्था छ। अब एउटा सहमतिको बिन्दु के रहन्छ त, कसरी खुलाउँछ? होइन, सहमतिको बिन्दुको के हुन्छ भने विगतमा पनि संसदहरू अवरुद्ध हुँदाखेरि वार्ता संवादबाट नै हल गर्ने हो। उहाँहरूको जुन माग मुद्दा छ त्यो माग मुद्दा त अहिले सर्वोच्च अदालतमा छ। उहाँले जुन कारबाहीको विषय उठाउनु भएको छ त्यो त सर्वोच्चमा छ। सर्वोच्चले अब स्टे अर्डर भएन, अब सर्वोच्चको प्रक्रियाबाट आउने हो। त्यस कारणले उहाँहरूले जुन प्रकारको अहिले संसद जुन गतिहीन बनाउनु भएको छ, जुन प्रकारको होइन अवरोध खडा गर्नुभएको छ, त्यसको तात्विक कुनै उहाँहरूको माग एजेन्डा देखिएन। त्यो एउटै माग के हो भने 14जनालाई कारबाही किन गरेन भनेर उहाँहरूको भनाइ हो। 14जनालाई त निर्वाचन आयोगले कानुनी अधिकार दियो, निर्वाचन आयोगले 13 दिनमा दियो र सभामुखले त 15 दिनभित्र छ उहाँको। भने यी सबै जुन प्रकारको अवस्था उहाँहरूले सृजना गर्नुभएको छ भने अदालतले भोलि जो फैसला गर्छ मान्नुपर्ने हुन्छ। तर यो संसदलाई जुन प्रकारको अवरोध छ, विगतमा पनि उहाँले संसदलाई जुन प्रकारको होइन विघटन गर्ने काम गर्नुभयो, त्यति बेला पनि यो अलोकतान्त्रिक छ, यो प्रतिगामी छ, हामीले भन्दै आएका हौँ, होइन, यो सर्वसत्तावादीतिर जान्छ, अहिले गर्नु हुँदैन थियो। त्यो चरित्र त अहिले पनि अवरोधले देखिन्छ। उहाँहरूले अहिले पनि त्यो निरन्तरता हो, किन यो संसदलाई असफल बनाउने, नियम कानुनहरू पास र हुन दिने, होइन, यो प्रकारको जुन उहाँहरूको अभिव्यक्ति देखिन्छ र त्यहाँ उपस्थित देखिन्छ, यसले निश्चित रूपमा होइन यो लोकतन्त्रको जुन मूल्य र मान्यता हो त्यसमाथि नै प्रहार हो। भएको उपलब्धिलाई समाप्त गर्ने नै हो। संसदलाई गतिहीन बनाउनु भनेको मुलुकको लोकतन्त्र र नेपाली जनताको मूलभूत समस्याहरू जुन छ नि नागरिकताको विषय त गम्भीर विषय हो। अहिले त नागरिकताको विषय ल्याउनु पर्ने हो। जब उहाँ सत्तामा हुँदाखेरि 3 वर्ष उहाँहरू ल्याउनु भएन। अध्यादेशमा जहाँका फेरि त्यो जनतालाई होइन धोका दिनको लागि, होइन, केही पार्टनरहरूलाई धोका दिनको लागि उहाँहरूले त्यस्तो विधेयक ल्याउनु भयो।
निजामती कर्मचारीको हो, 4 वर्ष हुन थाल्यो। उहाँ यो देशप्रति, यो जनताप्रति र मुलुकप्रति गम्भीर भएको भए मलाई चाहिँ कि विघटन हुने थिएन। पुनर्स्थापना भइसकेपछि यो संसदलाई सुचारू रूपमा चल्न दिने उहाँको अवस्था थियो। यी विषयहरूमा छलफल गरेर टुङ्गाउनु पर्ने हो। भर्तेमै नआउने, अब राष्ट्रिय सभाका अध्यक्षजीले होइन बैठक सर्वदलीय बोलाउनुहोस् होइन, उहाँको पनि प्रयास सर्वदलीय बैठक हो, तर उहाँहरू आउनुहुन्न। अब नआउँदाखेरि त्यसबाट के बुझिन्छ भने यो संसदप्रति उत्तरदायित्व हुनुपर्ने, नेपाली जनताप्रति होइन मूलभूत समस्यालाई समाधान गर्न प्रतिपक्षको ठुलो भूमिका हो। केही माग छ भने वार्तामा आउनु पर्यो, त्यसलाई समाधान गर्नु पर्यो, बैठकमा नआउने भन्दाखेरि यसरी देशलाई संसदलाई अवरोध गर्नु भनेको देशलाई अवरोध हुने हो, वार्ताबाट नआउने हो भने यसले त मुलुकको समस्या त अप्ठ्यारो हुन्छ। त्यस कारण हाम्रो प्रयास अहिले पनि त्यो उहाँहरूलाई वार्ताको माध्यमबाट समस्यालाई हल गर्ने, उहाँको उचित जो माग हुन्छ त्यसलाई हल गर्ने चाहिँ सम्बन्धी। अब संसद यदि वार्ताको माध्यमबाट खुल्न सकेन भने अहिले जति गठबन्धन सत्तासीन दलहरू हुनुहुन्छ, अब यो संसद चाहिँ यो सेसन चाहिँ अन्त्य गर्ने उसमा हो तपाईँहरू? होइन, अब अन्तत अब प्रसिद्धिले गराउने हो। हाम्रो चाहना त सबै पास गरौँ, प्रतिपक्षले नै अब चल्न दिने स्थिति भएर भने यही अवस्थाको अवरोध रह्यो भने यो संसदकै लोकतन्त्रको जुन मूल मान्यता छ होइन, कमसेकम सांसद एकदम सुचारू रूपले चलोस्, सहमतिमा चलोस् होइन, छलफल होस्, विधि विधानहरूको प्रक्रियाबाट अगाडि बढोस्, त्यो हुन सकेन भने त्यो लामो समय चलाएर त कुनै फाइदा छैन, राष्ट्रको खर्च हुन्छ। त्यस कारणले अब मलाई चाहिँ कि धेरै लामो समय यथास्थितिमा जाने संसद स्थिति छैन। त्यस कारणले एकचोटि अरू प्रयास गर्ने हो। प्रयास सफल भयो भने ठिकै छ, प्रयास गर्ने हो। उहाँको प्रयासबाट आउनु भएन भने पछि बाध्य भएर अवरोधको कारणले संसद त स्थगित गर्नुपर्ने स्वाभाविक उहाँहरूको कारणले हुन्छ। अब सत्तासीन दलहरूबीच मन्त्रीमण्डल क्याबिनेट विस्तार भइसकेपछि ढिलो भइरहेको छ, अब चाँडै नै हुन्छ भनिरहेको अवस्था एकातिर होइन। अब त्यसपछि चाहिँ फेरि विश्लेषकहरूले अब यो सत्तासीन दलहरूले अर्ली इलेक्सनको कुरो पनि आइरहेको छ, तपाईँहरू त्यसमा पनि एजेन्डामा प्रवेश गर्नुभयो हो? होइन, अब यो के हो भने सरकार त अस्ति अब संसद के अरे अध्यादेश फिर्ता भयो, एउटा जुन गाँठो त्यो फुक्यो होइन, त्यो सबैको रक्षाका लागि फेरि हो। जुन प्रयोजनको लागि यो अध्यादेश त्यो प्रयोजन पुग्यो, त्यसको निकास भयो। त्यसपछि त्यो गइसकेपछि अब चाँडै नै यो मन्त्रीमण्डलको पूर्णता हुन्छ र गठबन्धनमा अहिले त्यस्तो कुराहरू भएको छैन। गठबन्धन के हो भने मूलतः यो संसद जुन पुनर्स्थापना भयो यो 1.5 वर्ष नै आयु छ। यो आयुसम्म यो सरकार चल्छ, यो संसद चल्छ। दोस्रो के हो भने गठबन्धन अब यसलाई पूर्णता दिनको लागि, यसलाई झन बलियो बनाउनको लागि, यसलाई सुदृढ गर्नको लागि, यो सबै सुदृढीकरण र यसलाई संस्थागत गर्नको लागि गठबन्धन चाहिँ अगाडि बढ्छ। अब त्यति नै मात्र होइन, यो गठबन्धन भनेको यो चुनावसम्म जाने हो। विभिन्न चुनावमा पनि हामी गठबन्धन भएर जान्छौँ र त्यहाँ स्थानीयमा अब सम्भावना कम देखिन्छ, तर राष्ट्रिय सभा र यो प्रदेश सभामा हामीले चुनाव मिलेर नै जाने हाम्रो गठबन्धनको अहिले प्रतिनिधि सभामा चाहिँ होइन, प्रतिनिधि सभा मैले भने प्रतिनिधि सभा र प्रदेश सभा दुईटै ठाउँमा हाम्रो मिलेर नै जाने अहिलेसम्म सोच छ। भनेपछि अब यो गठबन्धनले मिलेर जाने भनेको चाहिँ कस्तो अलिकति क्लियर गरिदिनु न। अब जस्तो इलेक्सनमा तपाईँहरू भागभण्डा गरेर जाने हो कि टाई अप गर्ने हो कि कसैले कसैलाई जिताइदिने हो कि गठबन्धन त कन्टिन्यू होला होइन? अब त्यो त कसैलाई जिताइदिने सम्भावना रहन्छ, कसैलाई छोडिदिने सम्भावना रहन्छ, त्यो पनि सँगसँगै हुने हो कि कस्तो हो गठबन्धन? होइन, नेपाली जनताले विगतमा जसरी माओवादी र एमाले त दुईटै पार्टी मिलेर नै बन्यो होइन, वचनता के भने हामी अब पछि एउटै पार्टी बन्छौँ। दुईटा पार्टी मिलेर द्वितीय बहुमत आयो। अहिले नेपालमा कसैको अब द्वितीय बहुमत र बहुमत आउने स्थिति छैन। त्यस कारणले यो संविधानलाई रक्षा गर्नको लागि, यो संविधान भनेको वाम र प्रजातान्त्रिक हिसाबले बनेको हो। यो गठबन्धनमै वाम, प्रजातान्त्रिक र मधेस विद्रोह पनि यहाँ छ, रियल मधेस फोर्स यहाँ छ, प्रगतिशील अग्रगामी सोचको होइन यो गठबन्धन छ। एउटा धार भनेको यो देशमा जुन हामीसँग अब गएका केही व्यक्तिहरू एमालेहरू जुन प्रकारको संसदलाई विघटन गर्ने काम गरे, दोस्रो विघटन त त्यो मोहन ठाकुरले नै 32 जना नाम लेखेर दिए, केपी भन्दा बढी दोषी छन्। त यो देशमा दुईटा धार देखिन्छ, एउटा प्रतिगामी धारको होइन शक्ति देखिन्छ, एउटा अग्रगमनको।
आक्रमणबाट मुलुकको होइन यो देशमा शान्ति हुन्छ, स्थिरता हुन्छ, राजनीतिक समस्यालाई हल गर्ने चाहिँ मुलुकलाई बचाउने काम हो, संविधानलाई रक्षा गर्ने हो, लोकतन्त्रको रक्षा गर्ने हो। त्यस कारणले हामीलाई यो गठबन्धन यो लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, नेपाली जनताको समृद्धि र शान्तिको लागि, राजनीतिक स्थिरताको लागि गठबन्धनबाट चुनावमा जाने हो भने यो गठबन्धन विशेष परिस्थितिमा बनेको। यो हाम्रो गठबन्धनको चाहना थिएन। द्वितीयको बहुमतको सरकार यत्रो नेपाली जनतासँग होइन विश्वास प्राप्त गरेको, उहाँहरू त आफ्नै भागवण्डाको कारणले, आफ्नै सत्ता स्वार्थको लागि, सर्वसत्तावादी स्वार्थको कारणले उहाँहरू विभाजन हुनुभयो। देश चलाउन सक्नु भएन, पार्टी उहाँहरूको विभाजन भयो, उहाँहरू जिम्मेवार हुनुहुन्छ। अब हामी सबै त्यहाँ पुगिसकेपछि त्यस कारणले यो गठबन्धन चुनावमा जसको जति शक्ति हुन्छ, त्यो म तपाईँलाई भन्दैछु अहिले कि अहिले यो गठबन्धनले सबै प्रदेशमा सबै दलहरूको उपस्थिति भएको छ। गठबन्धनको नाम पर चुनाव पनि जितिएको छ। गठबन्धन अहिले प्रदेशमा होइन नेतृत्व गरिरहेको छ, यहाँ गरिरहेको छ। त्यस कारणले अहिले तत्कालीको लागि होइन, यो दीर्घकालीन गठबन्धन हो। यो गठबन्धन प्रदेशमा बन्छ। अब चाँडै हाम्रो प्रदेशकै गठबन्धन जान्छ, त्यहाँ पनि सरकार छ, त्यसलाई पनि नियन्त्रण सन्तुलन मिलाउनु पर्यो, सहयोग गर्नु पर्यो। त्यसरी होइन जिल्लामा जान्छ, यो प्रदेशमा जान्छ, जिल्लामा जान्छ, गाउँमा जान्छ, वार्डसम्म जान्छ यो गठबन्धन। किनकि भोलि मिलेर लड्नु छ भने अहिलेदेखि नै समस्याहरूलाई आपसमा बसेर छलफल गर्ने एउटा सौहार्दपूर्ण वातावरण बनाउने त्यो गठबन्धन दीर्घकालीन सोचको साथ आएको छ। दीर्घकालीन यसको उद्देश्य छ। उद्देश्य के भने नेपाली जनतालाई राजनीतिक समस्याहरूलाई सहमतिको आधार पर यो संविधान संशोधनको मुद्दाहरू, यो नागरिकताको मुद्दाहरू, विभिन्न निजामती कर्मचारीहरूको मुद्दाहरू, जुन अहिले संसदमा गर्नुपर्ने कामहरू होइन, यो संहिताको सवालमा कानुनहरू जुन अवरोध छ, यी सबै कामहरू हामीले गठबन्धनको माध्यमबाट जाने। किनकि भारत जस्तो विशाल देशमा त्यहाँ गठबन्धन छ। त्यसै प्रकारको अब नेपाली जनतालाई पनि एकचोटि गठबन्धनमाथि विश्वास हुन्छ, अग्रगामी हो। त्यस कारणले यो गठबन्धन हामी लिएर नै जाने हो, त्यस प्रकारको हाम्रो प्रयास भइरहेको छ। त्यस कारणले यसको पूर्णता पाउँछ। जस्तो राजनीतिमा जे पनि लेनदेन हुन्छ, जे पनि सम्भावना छ, जे पनि सम्भावना नरहन पनि सक्छ भनेर अहिलेसम्मको राजनीतिक घटनाक्रम हामीले हेर्ने हो भने 46 सालपछि देखिएको छ होइन। तपाईँले भनिराख्नु भएको छ यो चाहिँ लामो समयसम्म जान्छ गठबन्धन भन्नुभएको छ। विभिन्न खालका चलखेलहरू हुन सक्लान्, गठबन्धनलाई टुटाउनु होला। तपाईँ कसरी विश्वस्त तुल्याउन सक्नुहुन्छ? तपाईँ कन्फर्म गर्न सक्नुहुन्छ कि आगामी इलेक्सनसम्म चाहिँ यो गठबन्धन पूर्ण रूपमा टिका भएर जान्छ? यो गठबन्धन पार्टीको स्वार्थभन्दा पनि मुलुकको स्वार्थ यहाँ जोडिएको छ। 2046 सालको आन्दोलनपछि जब देशमा दुईटी शक्ति जब मिले, काङ्ग्रेस र कम्युनिस्ट मिले, यो देशमा परिवर्तन भएको छ। र त्यति बेला नै वामपन्थी पार्टीहरूबाट खास गरी मदन भण्डारीले यो देशमा अब 10 वर्ष वामपन्थी र काङ्ग्रेस पार्टी मिलेर चलाउनुपर्छ भन्ने प्रस्ताव थियो, संसदमै भएको हो। त्यो हुन सकेन, जसको परिणाम के भने 46 सालको संविधान पनि गयो होइन। यत्रो आन्दोलनबाट होइन, ऐतिहासिक आन्दोलनबाट, नेपालको ऐतिहासिक आन्दोलन भएको उपलब्धि त छ संविधान। त्यो संविधानमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त ऐतिहासिक हो, समानुपातिक समावेशी धर्मनिरपेक्षता यो ऐतिहासिक हो। यो त सबैले बचाइराख्नु पर्ने हो। र सबैले ध्वस्त गर्नको लागि होइन एमाले पार्टीहरू तयार भएर यो सबै ध्वस्त पार्दिने जुन प्रकारको भयो, त्यसैबाट नै विभाजन भएको हो। यही रक्षाको लागि न हो यही गठबन्धनलाई। त्यस कारणले मुलुकमा के हो भने हाम्रो सत्ता र स्वार्थभन्दा पनि अहिले विशेष प्रसिद्ध हामीले गठबन्धन बनायो। केपी ओलीजीले राम्रोसँग चलाएको भए, एमाले चलाएको भए त कुनै आवश्यकता थिएन। हामी प्रतिपक्षमा थियौँ। उहाँहरूलाई नेपाली जनताले देश चलाऊ भनेको न हो, त उहाँहरू देशै बर्बादको लागि होइन जुन कदम उठाउनु भयो त बर्बादीतर्फ गयो। हामीले देशलाई बर्बादीबाट बचायौँ र त्यही बचाउनको लागि हामीले गठबन्धनबाट जान्छौँ। त्यसकारण हिजोको गठबन्धनहरू केही सीमित समयकालको थियो। यो अघि मैले भने यसको पूर्णता दिनको लागि अहिले पनि हाम्रो छलफल भइरहेको छ। हामी त्यसरी नै जाने हो यो गठबन्धन लिएर, मुलुकको हितको लागि, देशको हितको लागि। मुलुकको देश हित भने यही पार्टीले गर्ने हो। अब नेपाली जनताले विश्वास त्यहाँ भइसक्यो होइन, अग्रमणको धारमा हामी छौँ। अब यो पोलिटिक्सलाई गुड गेम पनि भनिन्छ, डटी गेम पनि भनिन्छ होइन। पब्लिकहरूले चाहिँ सबै राजनीतिक दलहरू का नेचरहरू, तिनका एक्टिभिटीहरू सबै उनीहरूले चाहिँ व्यवहारमा हेरिसकेका छन्, चाखिसकेका छन्। अब अहिले तपाईँले जे कुराहरू भनिराख्नु भएको छ होइन, सबै उही खालका हुन्, उस्तै टाइपका हुन् भनेर विश्लेषण गऱ्यो भने त्यो राम्रो हुन्छ कि नराम्रो हुन्छ? होइन, यो मलाई लाग्छ कि अब सबै पार्टीहरू होइन, अहिले हामीले मिलेर यो संविधानलाई रक्षा गऱ्यौँ र हाम्रो सबै पार्टीहरूको हाम्रो देशको स्वार्थ ठुलो हो, नेपाली जनताको स्वार्थ ठुलो हो। नेपाली जनताको हित संरक्षण अहिले कोभिड-19 छ, विभिन्न धेरै समस्या छ। आर्थिक रूपमा देश एकदम कमजोर भइसकेको छ, लथालिङ्ग भइसकेको छ र मुलुकलाई बचाउनको लागि गठबन्धन हो।
गठबन्धन हिजोको गठबन्धन र आजको गठबन्धन फरक छ, डिफ्रेन्स छ। किन छ भने हामी प्रदेशमा यसको प्रयोग गऱ्यौँ, प्रदेशमा हामीले सफल भयौँ हैन, त्यसरी केन्द्रमा हामी सफल छौँ। फेरि हामी यो अदालतबाट 149 जना हैन अदालतबाट परमादेशबाट बनेको सरकार हो। यस कारणले पनि धेरै दायित्व छ। नेपालको इतिहासमा यो पहिलो घटना हो यसरी सांसदहरू अदालतमा गएर राष्ट्रपतिको भूमिका हैन संविधानलाई ध्वस्त गर्ने, यो सरकारी ध्वस्त पार्ने। हामी 139 जना सांसदहरू संविधानको रक्षाको लागि जुन दियौँ त्यो बहसको विषयबाट सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो स्वागत जोग्य छ। हामी सम्मान गर्छौँ जुन फैसला भएको छ। त्यसलाई बचाउनु पर्छ हामीलाई मुलुक कसरी बचाउने, अग्रमनको धारलाई कसरी बचाउने हैन, जो छ त्यसलाई बचाइराख्ने, जो अग्रमणका हैन कमीहरू छ जस्तो संविधान संशोधनका मुद्दाहरू यो हामी छलफल गरेर धेरै समस्याहरू त हामीले नीति कार्यक्रम ल्यायौँ समझदारीमा। मलाई चाहिँ यो नीति कार्यक्रम जुन आएको छ हैन अहिले जुन साझा न्यूनतम जुन कार्यक्रम आएको छ त्यसलाई पनि हामीले 5 दल मिलेर ल्याएको हौँ र यसलाई हामीले पूर्णता दिनु छ। हामीले जनताको बिचमा हैन गरेका बाचाहरू, बढेका समस्याहरू अब हामीलाई हेर्नुहोस् यो सरकार त हामीले बनायौँ, हामीलाई अप्ठ्यारो कस्तो छ। त्यही अध्यादेशको बजेट हामीले स्थापन गऱ्यौँ, बजेटलाई हामीले परिवर्तन गरेको छैन नि, विगतकै सरकारले ल्याएका हैन बजेटहरूलाई हामीले प्रतिस्पर्धन गरेका छौँ। हामीले कुनै नयाँ बजेट त्यहाँ राखेको छैन। चलाउनु त हामीले अप्ठ्यारो छौँ, हामी सरकार बनायौँ, जनताको अपेक्षा चाहना बढ्यो, तर हामीले त्यही भित्रमा जो छ अवस्था त्यसैलाई लिएर जाने हो। त्यस कारणले हामीलाई बजेटभन्दा पनि मुलुकमा राजनीतिक स्थिरताको लागि र जनताले विगतदेखि उठाउँदै आएका, किनकि अब धोका खाए जनताहरू, नेपाली जनता त सधैँ धोका खाएका नहुन्। विभिन्न चरणमा आन्दोलनहरू हुन्छ, सम्झाउता हुन्छ, कार्यान्वयन हुँदैन हैन। जस्तो अब नेपाली जनताले त कम्युनिस्ट पार्टीलाई त अपार बहुमत दियो नि त, 60-62% कम्युनिस्ट पार्टी चलाउन सकेन। जनतामा त निराशा छ। त्यो निराशालाई रूपान्तर गर्नको लागि र विश्वासको वातावरण बनाउनको लागि गठबन्धन आवश्यक छ। भएन भने यसलाई बचाउनु, यो गठबन्धन सफल बनाउनु छ र नेपाली जनताको चाहना एक बार विश्वास गर्छ र मलाई चाहिँ यो गठबन्धनले मुलुकलाई एउटा निकास चाहिँ दिन्छ भने त्यो विश्वासको साथ यो गठबन्धन बनेको हो। यो सामान्य अवस्थामा बनेको होइन, यो देशको एकदम सङ्कटको अवस्थामा बनेको हो हैन। देश एकदम जलिरहेको अवस्थामा, ध्वस्त भइरहेको अवस्थामा थियो, यो संविधान फ्याक्ने अवस्थामा थियो। यत्रो खुन पसिना हैन सबै आन्दोलनहरूबाट बनेको उपलब्धिलाई त्यो गठबन्धन बचाएको छ भने यसले मलाई चाहिँ गठबन्धन यो महत्त्वपूर्ण गठबन्धन हो। यो गठबन्धनले मुलुकलाई पार लगाउँछ, मुलुकको ब्रेक हुँदैन हैन, यो गठबन्धन टुट्दैन। कुनै के स्वार्थ छ, मुलुकको स्वार्थ भने के स्वार्थ छ। अब यो पछिल्लो समयमा एमसीसीको बारेमा धेरै चर्चा परिचर्चाहरू भयो, यद्यपि यसले कुनै निकास पाउन सकेको छैन हैन। अमेरिकन सरकारले एउटा लामो ठुलो प्रोजेक्ट नेपाललाई दिएको छ अरबौँ रुपियाँको हैन। तपाईँहरूको पार्टीको क्लियर धारणा अलिकति छोटकरीमा भन्नु न, यो अब पास गर्नुपर्छ भन्ने मान्यतामा तपाईँहरू हुनुहुन्छ कि? यसो छ कि यो जुन एमसीसी नेपालमा आयो यो संसदसँग जोड्ने विषय थिएन। यस्तो प्रोजेक्टहरू धेरै आएका पनि हुन्। यो किन जोडियो एउटा विषय हो। एमसीसी भनेको मुलुकको हितमा र एउटा राष्ट्रिय सहमतिको वातावरण बन्छ भने त्यति बेला हाम्रो पार्टीले पनि त्यो राष्ट्रिय सहमति र मुलुकको हित छ भने त्यति बेला हामी त्यो निर्णय गर्छौँ। अहिले गरिसक्नु भएको छैन। अहिले के हो भने अहिले त सबै अन्यल छ। अहिले एमाले सरकारमा हुँदाखेरि त्यति बेला हैन यसमा हैन पक्ष विपक्षको कुराहरू ल्याउनु भयो, एउटा कमिटी बनाउनु भएको छ। नेपाली जनता अहिले सडकमा छन्, नेपाली जनता सडकमा छ नि, जो सडकमा जनता छ उहाँहरूको चित बुझाउनु पर्यो। यो एमसीसी भित्र यो हो जुन अहिले शङ्का उपशङ्का सबै चिर्नु पर्यो। त्यस कारणले त्यो गठबन्धनभित्रमा पनि हुन्छ र मलाई चाहिँ अहिलेको परिस्थिति अलि जटिल परिस्थिति छ, देशको अहिले परिस्थिति अर्कै छ। एमसीसीको बारेमा नेपाली जनतालाई पनि विश्वासमा लिएर, सबै राजनीतिक पार्टीहरू विश्वासमा लिएर सबैलाई सहमति गरेर यसलाई अगाडि बढाउँदा हुन्छ। अहिले तत्कालिक पक्ष विपक्ष भनेर सबैको भावनालाई समेटेर जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। अब अलिकति खास गरी तपाईँहरूले जहाँबाट राजनीति सुरु गर्नुभएको छ, तपाईँले विगत लामो समयदेखि मधेस आन्दोलनको विषयमा चर्को रूपमा आवाजहरू उठाउनुभयो र सँगसँगै पार्टीहरू पनि तपाईँ थुप्रै गठनहरू गर्नुभयो र पछिल्लो समयमा पार्टी एक ढिक्का पनि हुनुभयो, बिचमा फेरि पार्टी फुट्यो। यो स्थिति पनि आएर जहाँसम्म लाग्छ अहिलेको राजनीतिक घटनाक्रमहरू त्यहाँबाट पनि सुरु भएर अहिले गठबन्धनको कुरा पनि आइरहेको छ। तपाईँहरूलाई लाग्दैन यो एउटा दुःखद घटना हो भनेर? होइन यसो छ कि अब हामीले एमालेको सांसदबाट राजीनामा दिएर मधेस मुद्दामा गएको हो र मधेस मुद्दा भने यो देशमा उत्पीडन विभेदमा परेका समुदायहरू, आदिवासी जनजातिहरू, दोस्रो के हो भने मधेसको मुद्दा त सबै राष्ट्रिय मुद्दा हो। मुद्दा सबै राष्ट्रिय हुने तर त्यसको सम्बोधन नहुने
हैन। यो त्यति बेला दिँदाखेरि हाम्रो कल्पना के थियो भने एउटा अधिकारको लागि, बराबरी अधिकारको लागि, पहिचानको लागि एउटा सबल पार्टीको निर्माण गर्नुपर्छ। त्यो हिसाबले हामीले राजीनामा दिए। राजीनामा दिएर त्यो अब विभिन्न चरणमा हामीले बनाउँदै गयौँ, फुट्दै गयौँ, जोड्दै गयौँ। अहिले फेरि जोडेर ल्यायौँ। जोड ल्याउँदाखेरि अहिले एउटा कमसेकम हिमाल, पहाड, तराई, मधेसमा उत्पीडन विभेदमा परेका समुदायहरू, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, महिला जो छन् र सबै आन्दोलनको सङ्गालो हो यो वैकल्पिक पार्टी हामी निर्माण गऱ्यौँ। किनकि हाम्रो सपना पनि राष्ट्रियताको सवालमा, स्वतन्त्रताको सवालमा, स्वाधीनताको सवालमा, अखण्डताको सवालमा सबैमा हाम्रो सबभन्दा होइन हामी राष्ट्रवादी हो भनेर। किनकि हाम्रो भावभूमि यही हो, हामी यही जन्मेका, हाम्रो पूर्वज यही शासन गरेका हो। त्यो भावनाले हामीले यो पार्टीलाई निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि विचार र सिद्धान्तको आधारमा निर्माण भयो हैन। उद्देश्यको साथ भयो, वैकल्पिक शक्ति निर्माणको लागि हो, देशको हितको लागि। तर उहाँहरूले जुन प्रकारको अवस्था निर्माण गर्नुभयो, 5 गते मङ्सिर 5 गते संसद विघटन हुन्छ, 7 गते हाम्रो पार्टीको बैठक सुरु हुन्छ। बैठकबाट कार्यकारिणी सर्वसम्मत निर्णय भएको छ कि यो असंवैधानिक हो, प्रतिगामी हो, अलोकतान्त्रिक हो। यसको लागि होइन सदनदेखि सदन त छैन, मतलब सडकदेखि कानुनी उपचारमा दुईटैतिरबाट यसलाई चाहिँ समाधान गर्ने भनेर हामीले सडकमा गयौँ। सर्वोच्च अदालतले फेरि फैसला गर्यो। कोही अगाडि गयो, कोही पछाडि गयो। त पार्टीको फैसला त्यो थियो। त्यो संसद पुनर्स्थापना भइसकेपछि फेरि हामी संसदमा गयौँ। संसदमा सँगै जाँदाखेरि फेरि उहाँहरूको कारणले, यसपालि त सबभन्दा मोहन ठाकुरको कारणले त्यो बिना सही, बिना माइनेट उहाँले 32 जनाको नाम लेखेर एउटा अध्यक्षको हैसियतले जुन सरकारलाई केपी ओलीले दिनुभयो, केपीजी भन्दा पनि एमाले सरकार भन्दा पनि बढी दोषी दोस्रो चरणको उहाँहरूको जिम्मेवारी छ। उहाँले नलेखेर दिएको भए जसले यो देश होइन दोषी उहाँहरू हुनु, त्यो नलेखेर दिएको भए मलाई चाहिँ कि यो दुर्घटना हुने थिएन। यसपालि दुर्घटनाको प्रमुख दोषी भनेको यी 32 जनामा हामी 12 जना त यता आयौँ अदालतमा। त्यसपछि बाँकी बचेका सबैजना जुन 20 जना त्यहाँ जुन थियो लेखेर दिनु, सबभन्दा उहाँहरू दोषी नै हो। एक हाम्रो वैचारिक सैद्धान्तिक र यो संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाको लागि उहाँहरूको जुन कदम जो सरकारको बहुमत थिएन, असफल भइसकेको सरकार, उहाँले जसरी यो धारा 76 को 5 मा जुन प्रकारले समर्थन गर्नुभयो, त्यो त्यही दिनदेखि हाम्रो मतान्तर बढ्यो र हामीले त्यसलाई कारबाही गर्यौँ। कारबाही कहाँबाट सुरु गर्यौँ? जब हाम्रो 5 नम्बर प्रदेशमा 6वटा सांसद छन्, सबै सर्वसम्मत लेखेर दिन्छ त्यहाँको प्रदेश कमिटी अविश्वास प्रस्तावको लागि। 3 घण्टा बाद उहाँहरू 4 जना मन्त्री बन्नुहुन्छ र उहाँहरूको कथनानुसार उहाँहरूको निर्देशनमा मन्त्री बन्नुभयो। उहाँहरूले उसको वेलकम गर्नुभयो, स्वागत गर्नुभयो। हामीलाई आश्चर्य लाग्यो यो के भइरहेछ पार्टीमा। 3 घण्टापछि मन्त्री बन्ने काम हो। हामीले बैठक बसाउन प्रयास गऱ्यौँ। बैठकमा उहाँहरू आउनु भएन। हामीले बहुमतबाट पठायौँ। त्यहाँको प्रदेश सरकारले उहाँहरू निलम्बित गर्नुभयो। उहाँहरूको अहिले मुद्दा सर्वोच्च अदालतमा चलिरहेछ। एउटा मतान्तर त्यहाँ भर्ने भयो। दोस्रो के भने अब 32 जना दिँदाखेरि हामी राष्ट्रपति कहाँ गयौँ, 12 जना यहाँ छ, उहाँले 32 जना लेखेर दिनुभयो। यो सबै प्रक्रिया हुँदाखेरि हामीलाई के लाग्यो भने उहाँसँग स्पष्टीकरण सोध्यौँ। हामीले 4 जनासँग स्पष्टीकरण। त्यो अलिकति लामो नै भयो, अलिकति हैन, कारण यही नै रह्यो। कारण यही रह्यो होइन। त्यसपछि हामीले प्रयास गऱ्यौँ। स्पष्टीकरण सोद्धाखेरि दिनु भएन। हामीले साधारण 4 जना निकाल्यौँ। उहाँले जुन वार्ता कमिटी हो त्यो नौटङ्की थियो, नाटक थियो। त्यो वार्ता कमिटी कुनै उचित थिएन। जब संसद विघटन गर्छ के को वार्ता कमिटी चाहिँ संविधान सभाको आगामी दिनमा अब त्यसो भने आगामी दिनमा जसपा र लोसपा बीच राजनीतिक तालमेल हुने सम्भावना छ कि छैन यो इलेक्सन? त्यो केही व्यक्तिहरू उहाँहरू गइसकेपछि हाम्रो जनता समाजवादी पार्टी मजबुत बनेको छ। अहिले पनि 80% जनता कार्यकर्ता हामीसँग छ। उहाँहरूले एउटा प्राविधिक हिसाबले अर्कै प्रयोजन थियो, त्यो प्रयोजनमा उहाँहरूले पाउनुभयो। त्यसकारण उहाँहरू कुनै पार्टीको सिम्बोलिक एउटा ठाउँमा हो। हामीले पार्टीको फुटको हिसाबले केही व्यक्तिहरू छुटिएर गएका छन्। तर केही व्यक्ति तपाईँले भन्नुभयो जानी आउने बढी केही व्यक्तिहरू चलिरहेछ। सुन, यो किन गइरहेछ भने उहाँहरू जुन जानुभयो नि सत्तामा, उहाँहरू सत्तामा किन जानुभयो? जाँदाखेरि लोभ लालच हैन, सत्ता प्राप्तिको नै थियो। जसले सर्वोच्च अदालतबाट उहाँहरूलाई 13 जना मन्त्रीलाई अयोग्य साबित गरे, गैर कानुनी बने। यसरी कहीँ राजनीतिमा हुन्छ? अहिले पछिल्लो समयमा उहाँहरू पनि सत्तामा आउन खोज्नु भएको थियो, तपाईँले रोक्नु भयो। होइन, हामीले किन रोक्ने? होइन, सत्तामा आउने उहाँहरूको के हो? फेरि उहाँहरू सकेपछि यही प्रतिमोहनको धारमा फेरि संसदलाई ध्वस्त पार्ने, यही गणतन्त्र गर्ने,
नागरिकताको मुद्दामा होइन जनतालाई धोका दिने, नागरिकताको केपी ओलीले गरेन 3 वर्ष, हामीले 1 वर्ष समर्थन दिएका थियौँ। अहिले कसरी हुन्छ संसद विघटन गरेर अध्यादेशबाट? सम्भवै भएन। सर्वोच्चले फैसला गर्यो। रेशम चौधरीको नाम उहाँहरूले गर्नुभयो, खोइ रेशम चौधरी छुट्यो, कुन मान्छेले छुटेको छ? यसरी नेपाली जनतालाई र मधेसको जनतालाई धोका दिएर उहाँले जुन अपराध गर्नुभएको छ, जुन संसदलाई विघटन गराउने काम गर्नुभयो, सबभन्दा महान अपराध गर्नुभएको छ। यी अपराधीहरूसँग त कुनै तालमेलको अवस्था छैन। हाम्रो त आक्रमणको धार हो, उहाँ त पश्चिमगमन धारमा जानु, प्रतिगामी धारमा जानु हो होइन। प्रतिगमनको धारमा अघि पनि मैले प्रतिगामन शक्तिहरूसँग हाम्रो सिधा सामने होइन वैचारिक समस्या त मिल्दैन। त उहाँसँग तालमेल गर्ने के को तालमेल गर्ने? उहाँहरू सचिएर आउनु भएको छ होइन, सचिँदैन के सचिने हो? यत्रो मधेसी जनताले गोली खिलाए होइन, यत्रो शहादत प्राप्त गरेको छ। उसले भरेको उपलब्धिलाई यो संविधानमा संशोधन गर्नुपर्ने ठाउँमा उहाँहरूले संविधानै ध्वस्त पर्ने। अहिले उहाँहरू कुन नैतिकताले हेर्ने सांसद बन्नुभएको छ? उहाँले त आफ्नो संसद विघटन गर्नुभयो, आफ्नो कलमले हस्ताक्षरले विघटन गरिदिनु भयो। यो त अब हाम्रो कारणले होइन, गठबन्धनको कारणले, नेपाली जनताको आशीर्वादले, सर्वोच्च अदालतको फैसलाले उहाँहरू फेरि बनेर आउनुभयो। त उहाँहरूको सरकारमा जाने र संसदमा बस्ने आधार छ, नैतिक आधार छ? यी उहाँहरू त छैन। त्यस कारणले उहाँहरूसँग हाम्रो केही छैन। उहाँहरू निस्कियो, हाम्रो पार्टी बलियो भयो। हाम्रो पार्टीको क्यान्सर थियो, क्यान्सर नै थियो। यो मधेस मुक्तिको सवालमा, देशको जनजातिको मुक्तिको सवालमा उहाँहरू त्यो त्यसरी जुन किरा मकोडाहरू थियो सबै बाहिर गएको छ। हाम्रो पार्टी शुद्ध भएको छ। उहाँहरूसँग कुनै आवश्यकता छैन। हामीले तालमेल हाम्रो यो गठबन्धन छ नि, यत्रो अग्रगामी गठबन्धनसँग गर्छौँ भने किन उहाँहरू गरिरहन्छ? हस्, व्यस्त समय पनि आएर पछिल्लो विकसित राजनीतिक घटनाहरूको बारेमा जानकारी गराइदिनु यहाँलाई धन्यवाद। ल, धन्यवाद छ तपाईँलाई, बोलाउनु भयो। सबै हाम्रो यत्रो महत्त्वपूर्ण कुरा राख्नु। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ जसपाका एकजना वरिष्ठ नेता एवं पूर्व मन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ, महेन्द्र राय यादवसँग। खास गरी विकसित राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।